दर्शकवृन्द, अमेरिकाको टेक्सास राज्यको कोपेल भन्ने सहरमा आइपुगेको छु र यो एरियामा चाहिँ नेपालीहरू कम्तीमा पनि 40,000 जति बस्नुहुन्छ होला। सबै खालका नेपालीहरू मिलाएर बस्नुहुन्छ होला। नेपाल छाडेर विदेश जाँदै गर्दाखेरि चाहिँ नेपालको भाषा, कला, साहित्य, वेशभूषा, खानपान सबै लिएर हामी विदेशिएका हुन्छौँ। त्यसकारण त्यो सबै कुरालाई जोगाउनको निम्ति चाहिँ विभिन्न खाले कार्यक्रमहरू आयोजना हुने गरेको छ। अब म अमेरिकाको एउटा कार्यक्रम देखाउन खोज्दैछु र यहाँ हेर्नुहोस्, आज यो कार्यक्रम हुन लाग्दैछ। यहाँ देखाउँदैछु मैले, एसोसिएसन अफ नेप्लिज इन द अमेरिकाज, आना भन्ने एउटा नेपालीहरूको संस्था छ। ANA, आना भन्ने संस्था छ। त्यो संस्थाको कन्भेन्सन अर्थात् सम्मेलन हुँदैछ। त्यो सम्मेलनमा चाहिँ विभिन्न खाले कार्यक्रमहरू सहित नेपालीहरूलाई, विदेशीहरूलाई समेत आमन्त्रण गरेर कार्यक्रमहरू गरिराखेको हुन्छ। त्यसमध्ये साहित्यिक कार्यक्रमको सहभागिता गर्नको निम्ति मलाई पनि आमन्त्रण भएको कारणले आज मैले त्यो साहित्यिक कार्यक्रमलाई सहभागिता दिनको निम्ति यस ठाउँमा उपस्थित भएको छु र दर्शकवृन्दहरूलाई पनि विदेशमा रहेर कसरी नेपाली भाषा र साहित्यको निम्ति सम्वर्धनको निम्ति चाहिँ नेपालीहरूले प्रयास गर्दछन् अमेरिका जस्तो ठाउँमा, बिजी ठाउँमा पनि भन्ने कुरा चाहिँ मैले देखाउन लागिरहेको छु। यो एपिसोड आद्यपन्त हेर्नुहोला, यी सबै कुराहरू जानकारी हुनेछ। यस्तो खालको एउटा ठुलो होटल छ। त्यो होटलमा चाहिँ यस्तो कार्यक्रमहरू राखिएको छ। ठुलो होटल हो यो। यसमा अब यी भेला जम्मा भइसक्नु भएको छ। बिस्तारै कार्यक्रमहरू सुरु हुनेवाला छ। अब यहाँ चाहिँ यहाँ देख्दै हुनुहुन्छ नि, नेपाली नेसनल कन्भेन्सन जुलाई 2 to 3 डालास टेक्सास भनेर लेखिएको छ। अब त्यसैको कार्यक्रम हामी हेर्छौँ। यो ठुलो हलभित्र कार्यक्रम सुरु हुन्छ। त्यो कार्यक्रमलाई यहाँहरू समक्ष म देखाउनेछु र यो कार्यक्रममा विभिन्न खाले सानातिना कार्यक्रमहरू राखेका छन्। बाहिर किताब, नेपालीमा लेखिएका किताबहरू, नेपाली हरेक जीवनलाई अभिव्यक्त गर्ने खालका क्रियाकलापहरू चाहिँ देखाइराखिएको हुन्छ। यहाँ यी नेपालका भेस्टहरू बिक्रीको निम्ति राखिएको छ। अब यहाँ म नाट्यकर्मी प्रकेश सिन्धुलीलाई चर्चित कविता विषय नगरजीको बयान। सतीश दाई, अडियन्स चाहियो, दर्शक चाहियो। अहिले चाहिँ अब नाटक सुरु हुन्छ हाम्रो। सबैजना प्लिज, म बरु 2 मिनट खोल्न तयार छु। यो डालसको इतिहास हो। डालसमा एउटा कविता मञ्चन भएको यो इतिहास हो। त्यही भएर मलाई यो चाहिँ सबैजनालाई इन्भल्भ गर्न मन लागेको छ। मलाई दर्शक चाहिएको छ। म एउटा जेन्युन नाट्यकर्मी प्रकेश सिन्धुलीलाई डालसमा परिचय गराउन चाहन्छु। यो विषय नगरजीको बयान मार्फत उहाँले नाट्यकर्म विगत 16-17 वर्षदेखि गर्दै आउनुभएको छ। नाट्यकर्मको सिलसिलामा विदेशी भूमि, 4वटा विदेश भूमिमा गएर नाट्य, कतै कम्पिटिसन, कतै सेमिनार, कतै इन्ट्रेक्सन प्रोग्राम र कतै चाहिँ नाट्य प्रदर्शनमा जानुभएको छ र बेलारुसमा 41वटा टिममा प्रथम स्थान हासिल गरेर नेपालबाट सहभागी भएर जितेर आउनुभएको उहाँ। अस्ट्रेलियाको बालबालिकाहरूलाई नाटकमा कसरी इन्भल्भ गराउन सकिन्छ, बालबालिकासँग नाटकमा कसरी इन्ट्रेक्सन गर्न सकिन्छ भनेर अस्ट्रेलियामा एउटा कार्यशालामा उहाँ कार्यपत्र प्रस्तुत गर्न पनि जानुभएको थियो। यो मान्छे, यो नाट्य कलाकार, उहाँ जस्तो नाट्य कलाकार डालसमा हाम्रो समुदायमा पाउनु हाम्रो लागि गर्वको कुरा हो। उहाँ रिसेन्टली नेपालबाट डालस आउनुभएको 6 महिना मात्र भएको छ र मलाई यो मञ्चमा सुरु भयो। उहाँलाई मैले यहाँ प्रस्तुत गर्न पाउँदा खुसी लागेको छ र सुरु हुन्छ विषय नगरजीको बयान। प्रकेश सिन्धुली, म उजेल परे। धन्यवाद।
मालिक म बहुलाई मैले त महाराजको सेवा गर्नु छ, इतिहासको रक्षा गर्न यो गोरखकालीनको पाउ छोएर उनको सोझो हुनुपर्ने 250 वर्षपछि आज के भयो मलाई? यो विषयलाई दशा लाग्यो मालिक, म बहुलाई मेरी स्वास्नी न हो मारिए की नाथे मेरी छोरी न हो बलात्कृत भएकी नाथे नाथे यो विषयको झुप्लो न हो जलाइएको यत्तिकैमा यो विषय उफ्रिनु पर्ने विषय म बहुलाए मालिक, म बहुलाए। मेरो हात भाँचियो, अब म हजुरका भादारहरूलाई नबिना सुन्न सक्दिनँ। नरसिंगा फुक्न, सनै बजाउन अथवा कुनै मङ्गलगान वा कुनै मृत्यु गीत गाउन सक्दिनँ। मेरो खुट्टा भाँची, अब म हजुरको राज्यको पोहरा गर्न सक्दिनँ। मेरो दिमागै ठिकमा छैन, अब म ठिक्कले बोल्न सक्दिनँ। अलिक म बहुलाएँ। गोर्खा राज्य अघि उभिएका हिजोका ती अग्ला अग्ला पहाडहरू आज कसरी यसरी होचा होचा भए? हिजोका सक्ला र कल्कल आउँदा यहाँका मानिसहरू आज कसरी यसरी खुनी र क्रूर भए? यो दराउँदै किन उल्टो बगेको देख्छु? यो दरबार किन खण्डहर जस्तो देख्छु? मालिक म बहुलाए। मालिक, हजुरको दरबारले टाउको काट्छ कि फुल? भ्रममा परे म। हजुरको बन्दुकले बिचा ढाल्छ कि मान्छे? भ्रममा परे म। यो देशलाई प्रजाले बनायो कि राजाले? भ्रममा परे म। 250 वर्षदेखि म तपाईँ समक्ष छु मालिक। म कसरी आतङ्ककारी हुन सक्छु? म केवल बहुलाए मालिक, म बहुलाए।
मैले मालिकको दिव्य प्रदेश पालना गरिन हुँ। रक्सी खाएर यो देश मैले पनि आर्जेको हुँ। भने होला भानुभक्त बाजेको गीत र मेरो सियो बराबर हो भने होला। मैले सिएका सुकिला लुगा ओढेकाहरूलाई मेरो नाङ्गो आङ देखाएँ होला। भौलाएपछि मैले मेरै भगवानलाई समेत गाली गरेँ होला। मालिक, मान्छे बौलाएपछि आफैसँग पनि न्यु खोज्दो रहेछ। 250 वर्षदेखि मैले तुनेका थाङ्नामा हुर्केका मेरा 10 सन्तानहरू कहाँ पुगे मैले खोज्न चाहेँ। मेरा औँलाहरूमा खोपिएका छान्द्रा र बगेका रगतहरूले मलाई उक्साए। तरबारले आर्जेको मुलुक भन्दा धागोले उडेको मुलुक मैले विशाल ठाने होला। यस माटोको इतिहाससँगै म तपाईँको राष्ट्रमा छु मालिक। म कसरी अराष्ट्रिय हुन सक्छु? म साँच्चै बौलाएँ मालिक, साँच्चै बौलाएँ। मेरो टाउको फनफनी घुमिरहेछ। जमिन आकाशतिर, आकाश जमिनतिर भइरहेछ। आँखा किरमिर भएर हजुरको शिर 10 वटा देखिरहेछ। खै मेरो पैताला कहाँनिर छ? कहाँनिर छ विश्वनगरजी? खै मेरो मालिक, म बौलाएँ। एउटा कविताको यो शक्ति, एउटा नाटकको यो शक्ति, एउटा कलाकारको ताली जाओस् उहाँको लागि फेरि पनि। यो 62-63 सालको ऐतिहासिक कवितामाथिको ऐतिहासिक ड्यालसमा ऐतिहासिक नाटक मञ्चन हो भन्न त मन लागेको छ मलाई। प्रकाशजी, हामीलाई यो दृश्य हेर्न तपाईँ सहज रूपमा उपलब्ध हुनुभएकोमा धेरै धेरै आभार प्रकट गर्दछु। ड्यालस तपाईँप्रति ऋणी छ। एकचोटि फेरि उहाँलाई जोरदार तालीले थ्याङ्क यू।